सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी एकताको एक वर्षपछि केन्द्रीय नेताहरूको कार्यविभाजन गर्दैछ। यसका लागि मङ्गलबार दिउँसो सचिवालय बैठक बस्ने महासचिव विष्णु पौडेलले बताए। संगठनात्मक एकीकरणका बाँकी काम बैठकका एजेन्डाका रूपमा राख्दै कार्यविभाजनको निर्णय लिने उनको भनाइ छ। मङ्गलबार दिउँसो 3 बजे सचिवालय बैठक बस्दैछ। महासचिव पौडेलले भने, संगठनात्मक एकीकरणका बाँकी कामका विषयमा निर्णय लिन्छौँ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली यही जेठ 25 9 दिनका लागि युरोप भ्रमणमा जान लागेका छन्। त्यही भएर नेकपाले कार्यविभाजन टुङ्गाउन लागेको हो। यसबारे दुई अध्यक्ष ओली र पुष्पकमल दाहाल प्रचण्डले आइतबारदेखि 2 दिन 1-to-1 छलफल गरेका थिए। उनीहरूले वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापा बादलसँग पनि एक्लै पनि संयुक्त रूपमा छलफल चलाएका छन्। महासचिव पौडेलले कार्यविभाजन प्रस्ताव तयार पारी दुई अध्यक्षलाई बुझाएका थिए। अध्यक्ष दुवैले चरण चरणमा छलफल गरेपछि प्रस्ताव सचिवालयमा पेश गर्न लागि हो। सङ्गठन, स्कुलिङ, विदेश मामिला, प्रचार तथा प्रकाशन विभागको जिम्मेवारी हात पार्न नेताहरू लागेका थिए। त्यसैले कार्यविभाजन टुङ्ग्याउन नेतृत्वलाई सकस परेको थियो। सङ्गठन विभाग हाँक्न नेताहरू वामदेव गौतम, रामबहादुर थापा, ईश्वर पोखरेल आकाङ्क्षी देखिएका छन्। स्कुलिङमा पनि पोखरेलसहित नारायणकाजी श्रेष्ठ, झलनाथ खनाल, आर्थिकमा महासचिव विष्णु पौडेलको नाम चर्चामा छ। विदेश मामिलामा वरिष्ठ नेता माधव कुमार नेपालको नाममा सहमति जस्तै बनेको छ। नेकपामा 32 विभाग छन्। मुख्यमा सचिवालय सदस्यलाई जिम्मा दिने तयारी रहेको स्रोतको भनाइ छ। अर्थ तथा योजना, प्रचार तथा प्रकाशन, प्रादेशिक मामिला, पार्टी स्कुलिङ, राजकीय मामिला तथा सुशासन, विदेश मामिला जस्ता विभागहरू महत्त्वपूर्ण रहेका छन्। नेकपाको पोलिट ब्युरो गठन भने तत्काल नहुने भएको छ। पोलिट ब्युरो गठन नगर्ने भन्ने होइन, त्यसमा अलिकति छलफल गर्न बाँकी छ। महासचिव पौडेलले भने, केन्द्रीय समितिको एक तिहाई अर्थात् 147 पोलिट ब्युरो गठन गर्ने तयारी छ। त्यसका लागि तत्कालीन एमालेबाट 81 र माओवादीबाट 66 नेता रहने गरी अध्यक्ष दुवै ओली र दाहालले भागबण्ड समेत गरेका छन्। त्यसअनुसारको नाम चयनमा सहमति जुटाउन नसक्दा पोलिट ब्युरो गठन अड्किएको छ। बैठकले भूगोलका 77 जिल्लामा इन्चार्जहरूको टुङ्गो लगाउने तयारी पनि छ। त्यसका लागि वरिष्ठताका आधारमा बनाइएको छ। तत्कालीन एमाले अध्यक्ष रहेको जिल्लामा माओवादी र माओवादी अध्यक्ष रहेको जिल्लामा एमाले पृष्ठभूमिको नेतालाई सकभर इन्चार्ज तोक्ने तयारी छ। तर केही जिल्लामा एकै पृष्ठका अध्यक्ष र इन्चार्ज हुने गरी पनि केन्द्रीय समिति सदस्यहरूको वरिष्ठतालाई आधार बनाएर कार्ययोजना प्रस्ताव तयार पारिएको स्रोतले जनाएको छ। 2 जेठपछि सचिवालय बैठक बस्न सकेको छैन। 5 जेठ र 18 जेठमा बैठक बोलाइएको थियो। नेताहरूको आन्तरिक गृहकार्य नसकेको भन्दै बैठक सारेको सरै थिए। सोमबार बस्ने भनिएको बैठक पनि मङ्गलबारका लागि सारिएको हो।